प्रतिपक्ष एमालेको अवरोध हटेपछि संसद नियमित प्रक्रियामा प्रवेश, कार्यान्वयन सहज हुने गरी बजेट र नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सांसदहरूको सुझाव। स्थानीय तह निर्वाचनमा पछिल्लो विवरण अनुसार 488 पालिकाको नतिजा सार्वजनिक। नेपाली कांग्रेसको अग्रता कायमै। पर्साको कालिकामाई गाउँपालिकामा 21 वर्षीय युवा अध्यक्षमा निर्वाचित। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह झण्डै 9000 मतले अगाडि। भरतपुरमा माओवादी केन्द्रकी रेणु दाहाल मतान्तर बढाउँदै। प्रदूषणका कारण भारतमा 23 लाख भन्दा बढीको मृत्यु भएको एक अध्ययनको निष्कर्ष। र नेपाल T20 क्रिकेट लिग आगामी असोजको दोस्रो साता हुने 6 टोलीको सहभागिता रहने क्यानको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध हटाएसँगै प्रतिनिधि सभा आफ्नो नियमित प्रक्रियामा अघि बढेको छ। परिस्थिति फेरिएको भन्दै एमालेले झण्डै 9 महिनादेखिको अवरोध अन्त्य गरेपछि जनप्रतिनिधि थलो संसदमा बजेट अधिवेशनको दोस्रो दिन आज सबैजसो दलका सांसदहरूले आगामी बजेटको प्राथमिकता सहित जनचासोको विषयमा धारणा राखेका छन्। उनीहरूले कार्यान्वयन हुने गरी बजेट र नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव समेत दिएका छन्। स्थानीय तह निर्वाचनको नतिजा आउँदै गर्दा सुरु भएको बजेट अधिवेशनमा बुधबारबाट आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता माथिको छलफल सुरु भएको हो। संसद नियमित भएसँगै प्रमुख दलका नेताहरू जनचासोका मुद्दामा केन्द्रित भएका छन्। एकीकृत समाजवादीका सांसद झलनाथ खनालले दलहरू बीचको मनमुटावलाई अन्त्य गर्दै जनसरकारको विषयमा गम्भीर हुन सरकारको ध्यानकर्षण गराए। कृषिजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी वनजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी पर्यटनजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी जलजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी जडीबुटीजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी खानीजन्य उद्योगहरू विकास गर्न सक्छौं। यी हाम्रा राष्ट्रिय उद्योग हुन्छन्। खास गरिकन संविधान बनेपछि बनेका सरकारहरूको प्राथमिकता यो हुनुपर्छ, चाहे त्यो एकल सरकार होस् चाहे त्यो संयुक्त सरकार होस्। सत्तारूढ गठबन्धन कांग्रेसकी सचेतक पुष्पा भुसालले उद्घाटन र शिलान्यासमा मात्रै सीमित हुने कार्यक्रमलाई बजेटको प्राथमिकतामा दिन नहुने तर्क गरिन्। कोभिड-19 को प्रभावका कारण 2 वर्ष देशको आर्थिक क्षेत्रले ठूलो नोक्सानी भोग्नु परेको भन्दै उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने उनको माग थियो। उनले भनिन्, सरकारले उद्घाटन गर्ने, शिलान्यास गर्ने भ्रमबाट मुक्त भएर आम नेपाली जनताको विकास, राष्ट्रिय राजनीतिको स्थिरता र राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दु राखेर मुलुकको अर्थतन्त्रलाई सबलीकरणतिर अगाडि बढाउने किसिमबाट यो बजेटको तर्जुमा हुनेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौं। 9औं र 10औं अधिवेशनमा अवरोध नछोडेको एमालेले 11औं अधिवेशनमा बिना शर्त अवरोध हटायो। जनताका आवश्यकतालाई परिपूर्ति गर्न संसद सुचारू अनिवार्य भएको भन्दै एमालेले सर्वसाधारणका समस्या बजेटमा समावेश गर्न माग गरेको छ। एमाले सांसद योगेश भट्टराईले गठबन्धन सरकारको नीति तथा सिद्धान्त कागजमा मात्रै सीमित हुन नहुने बताए। उनले भने, वर्षको 10 महिना मितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन। अर्को 2 महिनामा तपाईले पुँजीगत खर्चको लक्ष्य कसरी निर्धारण गर्न सक्नुहुन्छ, कसरी त्यो टार्गेटमा पुग्न सक्नुहुन्छ। त्यसको मतलब के हो भने यो सरकारको क्षमता छैन, यो सरकारको इच्छा शक्ति छैन र यो सरकारलाई राज्य संयन्त्रले पत्याएको छैन। मलाई लाग्छ कि यो सरकार जति समय बस्छ त्यति नै समयको बर्बादी बाहेक केही पनि हुने छैन। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेल सत्ता स्वार्थ भन्दा जनताका आवश्यकतालाई बजेटमा समावेश गर्न माग गर्छन्। नेता गजुरेलले बजेटका प्राथमिकताका विषयमा कुनै दलको स्वार्थ हेर्न नहुने बताए। उनले भने, सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्ता पक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भयो। जनता समाजवादी पार्टी जसपाका सांसद डाक्टर बाबुराम भट्टराईले दलहरूको खिचातानीले आर्थिक क्षेत्रमा असर परेको भन्दै गम्भीर हुनुपर्ने सुझाव दिए। दलहरूबीच सत्ता र शक्तिको जुहारी चल्दै गर्दा देश आत्मनिर्भर हुन बिर्सिएको उनको तर्क थियो। नेपालको चाहिँ अर्थतन्त्र पछाडि पर्नुको पछाडि एउटा आन्तरिक रूपमा हाम्रो स्ट्याग्नेसनमा फस्यौं, गतिहीनतामा फस्यौं एउटा पाटो त हो,
तर त्यसो सँगसँगै अर्को पाटो भनेको बाह्य परनिर्भरताकै पाटो हो। परनिर्भर अर्थतन्त्रमा हामी रूपान्तरण भयौँ, पछिल्लो चरणमा त्यो बढ्दै जान्छ। जेठ 15 गते भित्र बजेट ल्याउनु पर्ने र त्यस अघि नीति तथा कार्यक्रम घोषणा गर्नुपर्ने संवैधानिक दायित्वका बीच सरकारका लागि प्रतिपक्षको अवरोध बिना शर्त हट्नुले सहज महसुस भएको देखिएको छ। त्यसैले आगामी दिनमा प्रतिपक्षको आवाजलाई समेत समेटेर अघि बढ्न सकेमा गठबन्धन सरकारका लागि मात्र होइन, मुलुकका लागि समेत हितकर हुनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। पछिल्लो विवरण अनुसार स्थानीय तह निर्वाचनमा अहिलेसम्म 488 पालिकाको नतिजा सार्वजनिक भएको छ। साँझ 6:15 बजेसम्म प्राप्त जानकारी अनुसार नेपाली कांग्रेसले 217 पालिकामा प्रमुख पद जितेको छ। उसले 79 पालिकामा अग्रता बनाएको छ। दोस्रो स्थानमा रहेको एमाले 142 पालिकामा प्रमुख पद जितेको छ भने 57 पालिकामा अग्रता लिएको छ। 95 पालिकामा जितेको माओवादी केन्द्र 24 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 9वटा पालिकामा जित हासिल गरेको छ भने 25 स्थानमा अगाडि छ। एकीकृत समाजवादीले 9 पालिकामा जित्दा 11 पालिकामा अगाडि छ। 10 पालिकामा अगाडि रहेको लोकतान्त्रिक समाजवादी पार्टीले अहिलेसम्म पालिका प्रमुख जित्न सकेको छैन। मुलुकभरका विभिन्न 6वटा महानगरको मतपरिणाम आउने क्रम जारी छ। साँझ 6:15 बजेसम्म हामीलाई प्राप्त मतपरिणाम अनुसार काठमाडौँ महानगरपालिकामा खसेको 1,90,000 भन्दा बढी मत मध्ये 47,000 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले झण्डै 9,000 मतान्तरसहित अग्रता कायम राख्नु भएको छ। पछिल्लो परिणाम अनुसार शाहले 18,237 मत प्राप्त गर्नु भएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 9,517 मत प्राप्त गर्नु भएको छ। कांग्रेसकी सृजना सिंहले 8,537 मत प्राप्त गर्नु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोलले 17,526 मत प्राप्त गर्नु भएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 5,621 मत छ। पछिल्लो मतपरिणाम अनुसार चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 2,000 मतान्तरसहित अग्रता लिनु भएको छ। उहाँले 11,090 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 9,090 मत प्राप्त गर्नु भएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 4,958 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कांग्रेसका चित्रसेन अधिकारीले 13,245 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 7,166 मतसहित पछि रहनु भएको छ। यता ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका चिरीबाबु महर्जन 13,646 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 7,051 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 7,287 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 5,504 मत प्राप्त गर्नुभएको छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका नागेश कोइरालाले 14,944 मतसहित अग्रता लिनु भएको छ। एमालेका सागर कुमार थापाले 11,312 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 12,927 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 7,787 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 17,242 मतका साथ अग्रता लिनु भएको छ भने एमालेका कृष्ण बहादुर थापाले 15,210 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कांग्रेसकी कोपिला राणा भाटले 17,443 मत ल्याउँदा एमालेकी मञ्जु देवी गुरुङले 17,341 मत प्राप्त गर्नुभएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 12,818 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 6,385 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कांग्रेसका इम्तियाज आलमको 8,972 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 1,766 मत प्राप्त गर्नुभएको छ। मुलुकका 11वटा उपमहानगरमध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन्। त्यस्तै 12को कलैया, दाङको घुराई र तुलसीपुरमा एमाले अगाडि छ। अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 12,304 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हामीलाई
हमालाई पछि रहेका नेपाली कांग्रेसका नरिप बहादुर बोर्डले 5892 मत प्राप्त गर्नुभएको छ। त्यसै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 5309 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्द कला कुमारी राणाले 4700 मतसहित उहाँलाई पछि रहनु भएको छ। हेटौडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 12836 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी मेयरका राप्रपाका दीपक बहादुर सिंहले 12189 मतसहित पछि रहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 11524 मत प्राप्त गर्नु भएको छ। उपमेयरमा कांग्रेसका राजेश बानिया 15455 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 10581 मत प्राप्त गर्नुभएको छ। उता बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार लेखराज पाण्डेले 15589 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछि रहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 10576 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 11725 मतसहित अग्रस्थान बनाइरहँदा एकीकृत समाजवादीका चिन बहादुर गुरुङले 8641 मतसहित पछि रहनु भएको छ। यसैबीच नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 14498 मतका साथ अग्रस्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 7316 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 11198 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 7060 मतसहित पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार राज राईले 8140 मत प्राप्त गरी अग्रता लिनु भएको छ। कांग्रेसका किशोर राईले 8126 मत प्राप्त गर्नु भएको छ। एमालेबाट मञ्जु भण्डारी सुवेदीले 6713 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 9136 मत पाउनु भएको छ। एमालेका पदम प्रसाद लिम्बुले 8851 मत प्राप्त गर्नुभएको छ। सुनसरीका इटरी उपमहानगरपालिकामा कांग्रेसका हेमकर्ण पौडेलले 14336 मत साथ अघि बढिरहँदा एमालेका याम कुमार चुङबाङ सुब्बाले 12313 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 13720 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 8532 मत प्राप्त गर्नुभएको छ। दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरीले 32312 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 26182 मतसहित चौधरीलाई पछ्याइरहनु भएको छ। त्यस्तै उपमेयरमा एमालेकी हुमा कुमारी ऋषिले 30624 मतसहित अग्रता बनाइरहँदा कांग्रेसका भू बहादुर डाङ्गे छेत्री 30235 मतले पछ्याइरहनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 850 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका गेहेन्द्र गिरीले 826 मतसहित खड्कालाई पछ्याइरहनु भएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 871 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 617 मत छ। अहिले सो उपमहानगरको मतगणना रोकिएको छ। प्रतिनिधि राख्ने विषयमा विवाद हुँदा मतगणना रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। यता जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 4466 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 3023 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कांग्रेसका किशोरी शाहले 4593 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 3270 मत प्राप्त गर्नुभएको छ। बाराको कलैया उपमहानगरमा एमालेका विनोद प्रसाद शाह 13321 मतका साथ अघि हुनुहुन्छ। कांग्रेसका राजेश राय यादवले 8659 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रोशन परवीन 9347 मत प्राप्त गर्दा जनता समाजवादी पार्टीका प्रमोद प्रसाद गुप्ताले 8154 मत प्राप्त गर्नुभएको छ। यसैबीच जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 18234 मतका साथ अगाडि हुनुहुन्छ। एमालेबाट मेयरको उम्मेद्वार सरस्वती देवी चौधरीले 16689 मत ल्याउनु भएको छ। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भोला प्रसाद अधिकारीले 16677 मत ल्याउनु भएको छ। गठबन्धनकी उम्मेद्वार मेघा शाहीले 15536 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पर्साको कालिकामाई गाउँपालिकामा जनता समाजवादी पार्टीका उम्मेद्वार 21 वर्षीय वशिष्ठ कुमार गुप्ता अध्यक्ष पदमा विजयी हुनुभएको छ। उहाँले 3743 मत पाउँदा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका अजय कुमारले 3626 मत प्राप्त गर्नुभयो।
निर्वाचन अधिकृत प्रकाश कोइरालाका अनुसार गाउँपालिका उपाध्यक्ष नेपाली कांग्रेसकी राजमती बरैनी विजय हुनुभएको छ। उहाँले 3982 मत प्राप्त गर्नुभएको छ। उहाँकै निकटतम प्रतिद्वन्दी जसपाकी सोहनी खातुनले 3859 मत प्राप्त गर्नुभयो। उता उदयपुरको बेलका नगरपालिकामा नेपाली कांग्रेसका अशोक कार्की प्रमुख र उपप्रमुखमा एमालेकी जिरा राई निर्वाचित हुनुभएको छ। कार्कीले एमालेका दुर्गा कुमार थापालाई 3140 को फराकिलो मतान्तरले पराजित गर्नुभएको हो। प्रमुखमा निर्वाचित कांग्रेसका कार्कीले 10120 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी थापाले 6805 मत प्राप्त गर्नुभएको छ। नगरपालिका प्रमुख उपप्रमुखमा निर्वाचित एमालेकी राईले 8276 मत प्राप्त गर्नुभयो। सिराहाको सखुवा ननकारकट्टी गाउँपालिकामा नेकपा एकीकृत समाजवादीका केदारनाथ यादव पुनः अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका शत्रुघ्न प्रसाद शाहलाई 26 मतान्तरले पछि पार्दै यादव निर्वाचित हुनुभएको हो। गाउँपालिका उपाध्यक्षमा भने नेपाली कांग्रेसकी निलम यादव 3462 मत सहित विजय हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका प्रमिला यादवले 3226 मत प्राप्त गरेको निर्वाचन अधिकृत अनन्त पौडेलले जानकारी दिनुभयो। बाराको निजगढ नगरपालिकाको प्रमुख पदमा एमालेका सुरथ पुरी र उपप्रमुखमा सोममाया थिङ निर्वाचित हुनुभएको छ। पुरीले 652 मतले गठबन्धनका उम्मेद्वार सुरेश खनाललाई पराजित गर्नुभएको हो। पुरी 9475 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी खनालले 8823 मत प्राप्त गर्नुभयो। उपप्रमुख थिङले निकटतम प्रतिद्वन्दी माओवादीका उपप्रमुखका उम्मेद्वार रवि राज दंगाललाई 141 मतले पराजित गर्नुभयो। थिङले 8659 मत प्राप्त गर्नुभयो। उता पर्साको ठोरी गाउँपालिकाको अध्यक्षमा एमालेका लालबहादुर श्रेष्ठ 4049 मत सहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका पदमलाल श्रेष्ठले 3329 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकी गोकुली कुमारी रेग्मी 4259 मत पाएर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी निरु तामाङले 3043 मत प्राप्त गर्नुभएको छ। धनकुटाको शहीद भूमि गाउँपालिका अध्यक्षमा नेकपा एमालेका मनोज राई 4214 मत सहित निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी जितबहादुर राईले 4027 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकै रत्नश्वरी राई 4672 मत सहित निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका तोर्णबहादुर खड्काले 3371 मत प्राप्त गर्नुभयो। यसैबीच सत्तारूढ गठबन्धनलाई पराजित गर्दै चितवनको इच्छा कामना गाउँपालिकामा एमाले विजयी भएको छ। इच्छा कामनाका निर्वाचन अधिकृत ईश्वर आचार्यका अनुसार गाउँपालिकाका अध्यक्षमा नेकपा एमालेका दानबहादुर गुरुङले 6110 मत ल्याउनु भयो भने निकटतम प्रतिद्वन्दी गीता गुरुङले 4608 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा एमालेकी उम्मेद्वार माया सिलवाल विजयी हुनुभएको छ। रौतहटको गौर नगरपालिकाको नगर प्रमुख पदमा एकीकृत समाजवादीका शम्भु शाह 2626 मतान्तरले निर्वाचित हुनुभएको छ। शाहले 6381 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादीका अजय कुमार गुप्ताले 3755 मत प्राप्त गर्नुभयो। नगर उपप्रमुख पदमा एकीकृत समाजवादीका शैल कुमारी शाह 4809 मतका साथ निर्वाचित हुनुभएको छ। शाहको निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी शाहजना खातुनले 3685 मत प्राप्त गर्नुभएको छ। मोरङको सुनवर्सी नगरपालिकामा एमाले जित दर्ता गरेको छ। नगर प्रमुखमा एमालेका श्याम राजवंशी र उपमेयरमा मीरादेवी केव्रत विजय हुनुभएको छ। राजवंशीले 8339 मतले जित दर्ता गर्दा कांग्रेसका योग्य कार्कीले 6952 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपमेयरमा एमालेकी केव्रतले 8383 मत ल्याउँदा कांग्रेसकी विमला देवी केव्रतले 7427 मत प्राप्त गर्नुभयो। चितवनको कालिका नगरपालिकाको मेयर उपमेयर दुवैमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। मेयरमा एमाले उम्मेद्वार विनोद रेग्मीले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार रहेका नेपाली कांग्रेसका शिवराम केसीलाई 143 मतान्तरले पराजित गर्नुभएको हो। कालिका नगरपालिकाका निर्वाचन अधिकृत महेश प्रसाद खत्रीका अनुसार विजयी उम्मेद्वार रेग्मीले 10714 मत ल्याउँदा केसीले 10571 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपमेयरमा एमाले उम्मेद्वार विमला तामाङ लामाले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार रहेकी माओवादी केन्द्रकी सविता लामालाई 761 मतान्तरले पराजित गर्नुभएको छ। त्यसैगरी उपमेयरमा विजयी विमला लामा तामाङले 10649 मत ल्याउँदा माओवादी केन्द्रकी सविता लामाले 9688 मत प्राप्त गर्नुभयो। गोर्खाको गोर्खा नगरपालिकाको मेयरमा माओवादी केन्द्रका कृष्ण बहादुर राणा र उपमेयर
उपमेयरमा कांग्रेसकी मसली माया थोकर पुनः विजयी हुनुभएको छ। 1856 मतान्तर सहित राणा विजयी बन्नुभएको हो। राणाले 8964 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका राजन राज पन्त 7108 मत ल्याएर पराजित हुनुभयो। त्यस्तै थोकरले 7453 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका नारायण खत्रीले 6718 मत प्राप्त गर्नुभयो। गोर्खा नगरपालिकामा माओवादी र जसपाबीच मेयर र उपमेयरमा चुनावी तालमेल भएको थियो। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरिटो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न आग्रह गरेको हो। विद्यमान कानूनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि भोलि सकिँदैछ। भोलिबाट स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने भएकाले छिटो मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढी भन्दा बढी मतगणना टोली व्यवस्था गर्न आयोगले भनेको छ। यसैबीच आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण माग गरेको छ। हेटौडा उपमहानगरमा स्थानीय तह निर्वाचनको मतगणना जारी छ। मतगणनाको क्रममा हेटौडा 4 मा नो भोट लेखिएको 2वटा मतपत्र भेटिएको छ। ती मतपत्रमा मार्करले मेरो मत नो भोट भनेर लेखिएको भेटिएको हो। पछिल्लो समय नेपालमा पनि नो भोटको विषयमा बहस भइरहेको छ। सर्वोच्च अदालतले नो भोटको व्यवस्था गर्न फैसला गरे पनि कार्यान्वयनमा पनि आएको छैन। पछिल्लो 24 घण्टामा नेपालमा 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3473 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै आज 8 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हाल सक्रिय संक्रमितको संख्या 147 रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। चैतदेखि बन्द भएको सवारी चालक अनुमति पत्रको नयाँ आवेदन केही दिनभित्र खुल्ने यातायात व्यवस्था विभागले जनाएको छ। विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुका अनुसार नयाँ अनुमति पत्रको आवेदन व्यवस्थित गरी खुला गर्ने तयारी भएको छ। नयाँ आवेदकका लागि दैनिक कोटा सिस्टम लागू गरी 15 दिनभन्दा बढी प्रतीक्षा गर्न नपर्ने सूचना अधिकारी पनेरुको भनाइ छ। विभागका अनुसार प्रतीक्षामा रहेका सेवाग्राहीले सवारी चालक अनुमति पत्रका लागि जेठ 15 गतेभित्र आफूले आवेदन दिएको कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2019 मा प्रदूषणका कारण भारतमा 23 लाख भन्दा बढीको मृत्यु भएको एक अध्ययनले देखाएको छ। त्यसमध्येमा करिब 16 लाख वायु प्रदूषण र 5 लाख भन्दा बढी व्यक्तिको जल प्रदूषणका कारण मृत्यु भएको बीबीसीले जनाएको छ। प्रदूषण र स्वास्थ्य सम्बन्धी आयोगको प्रतिवेदन अनुसार प्रदूषणका कारण 6 मध्ये 1 जनाको मृत्यु भएको उल्लेख छ। सो अध्ययनमा खराब वायुका कारण हरेक वर्ष 10 लाख बढीको ज्यान जान सक्ने चेतावनी समेत दिएको छ। यसैबीच भारतमा पछिल्लो पटक 1829 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै भारतमा कुल संक्रमितको संख्या 4,31,27,177 पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल प्रसंग। नेपाल T20 क्रिकेट लीग आगामी असोजको दोस्रो साता हुने भएको छ। नेपाल क्रिकेट संज्ञानका अनुसार लीग असोज 8 देखि कार्तिक 5 गतेसम्म हुनेछ। पहिलो पटक हुन लागेको लीगमा 6 टोली सहभागी हुने र त्यसका लागि 3 ग्रेडमा खेलाडीको वर्गीकरण गरिने क्यानले जनाएको छ। जस अन्तर्गत ए ग्रेडमा रहने खेलाडीले न्यूनतम 15 लाख, बी ग्रेडमा रहेका खेलाडीले 10 लाख तथा सी ग्रेडका खेलाडीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा हुनेछ। सहभागी टोलीलाई नेपालका मुख्य शहरको नाम दिइनेछ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवादबारे छानबिन गर्न गठित 3 सदस्यीय समितिले अखिल नेपाल फुटबल संघ एन्फालाई प्रतिवेदन बुझाएको छ। नेपाली सेनाका पूर्व उपरथी तथा पूर्व खेलाडी विक्टर राणाको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले एन्फा महासचिव इन्द्रमान तुलाधरलाई आज प्रतिवेदन बुझाएको हो। छानबिन समितिले खेलाडी प्रशिक्षक अल मुताइरी, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, महासचिव तुलाधर, टिम व्यवस्थापक लगायतसँग सोधपूछ गरेको थियो। एन्फाले समितिलाई
7 दिनको समय दिएको भए पनि स्थानीय निर्वाचन र सार्वजनिक विदाका कारण 10 दिनपछि समितिले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनको विषय भने सार्वजनिक भइसकेको छैन। मुख्य प्रशिक्षक कल्मुत ताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते एसियन कप छनौटको प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।